र आजको प्रसङ्ग चाहिँ भोजन र पेय अर्थात् खाना र पानीसँग सम्बन्धित छ। र खाना र पानीसँग सम्बन्धित मात्र छैन, पेट र आन्द्रा अनि धमनीहरू कसरी प्रकट भएर यो खाना, पेट, आन्द्राहरूको एकअर्कासँग अन्तर सम्बन्ध के छ भनेर पनि वर्णन गरिएको छ। र भगवान श्री कृष्णले भगवत गीतामा पनि वर्णन गर्नुहुन्छ कि खानाहरू कस्तो खानुपर्छ त, मान्छेले खाने खानेकुराहरू के हुन्, कस्ता कुराहरू पिउनु पर्छ, यो कुरालाई गीतामा पनि भगवानले वर्णन गर्नुहुन्छ हैन। युक्त आहार विहारस्य भनेर जति पनि आहार विहारका कुराहरू छन्, यो आहार र विहारको कुराहरू चाहिँ हाम्रो स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्धित कुराहरू हुन्। र यदि हाम्रो आहार विहार राम्रो छ भने पछाडि हामी स्वस्थ हुन्छौँ। र आजको प्रसङ्गमा यही कुरालाई जोड दिएको छ कि हामीहरूले खाने खानेकुराहरू अनि त्यसपछि पिउने कुराहरू, यो सबै अथवा त्यसलाई पचाउने अङ्गहरू, यी सबै कुराहरू भगवानले दिनुभएको छ। र जब भगवानले सबै कुराहरूको सिर्जना सृष्टि रचना गर्नुभएको छ भनेपछि आफ्ना सन्ततिहरू सबै प्राणीहरूका लागि के खाने, कहिले खाने, कसरी खाने, किन खाने, सब कुराको वैज्ञानिक व्यवस्था गर्नुभएको छ। हामीले प्रकृतिलाई पढ्न नजानेर मात्रै हो, प्रकृतिको विरोधमा विपरीतमा गएर मात्रै हो। यदि प्रकृति अनुकूल तरिकाले प्रकृतिमा भएको नियमलाई पालना गर्दै अगाडि बढ्यो भने पछाडि संसारमा अहिले जति पनि रोग व्याधि महामारीहरू बढिराखेका छन्, यी महामारीहरू बढ्ने थिएनन्। उदाहरणका लागि मान्छेहरूले यो इतिहासमा हामीले हेर्न सक्छौँ कि ठुला ठुला महामारीहरू जति पनि हामीले इतिहासमा देख्यौँ, र ती अधिकांश महामारीहरू चाहिँ मान्छेले के गरिरहेछन्, यो आहार विहारको जुन प्रवृत्ति छ नि त्यसको दुरुपयोग गरेर नखाने कुराहरू खाँदाखेरि पैदा भएछन्। जस्तो कि सामान्यतः शास्त्रले एउटै कुरालाई बार बार जोड दिन्छ कि मानिसका लागि भनेको भोजन वनस्पति अथवा यो जुन शाकाहारी भोजन हो, त्यो शाकाहारी भोजन पनि भगवानलाई चढाएर, भोगा चढाएर त्यसबाट जुन प्रसाद स्वरूपमा भगवानले हामीलाई दिनुहुन्छ त्यसलाई ग्रहण गर्नुपर्छ भनेर शास्त्रको सार यही हो। त्यही भएर भगवानले भन्नुहुन्छ पत्रम पुष्पम फलम तोयम योमे भक्तया परिस्थिति। पत्र, पुष्प, फल, जल यो कुराहरूलाई चाहिँ व्यक्तिले ग्रहण गर्नुपर्छ। भगवानले भन्नु भएन मांसम अंडम हैन, यो मासाम भने जस्तै गरेर माछा मासु अंडा यी कुराहरू मनुष्यका लागि हैनन्। खानाहरू तीन प्रकारका छन्, सत्वगुणी, रजोगुणी र तमोगुणी। यदि व्यक्तिले सत्वगुणी खानेकुरा खान्छ भने उ त रोगी हुने चान्स लगभग हुँदै हुँदैन भन्दा पनि हुन्छ। सबै रोगको कारण के हो? यो खानाको इम्ब्यालेन्स। र विशेष गरेर भनिन्छ नि जब पेट बिग्रिन्छ सबै बिग्रिन्छ। किन भन्दाखेरि अब सबै कुराको पाचन हुने त पेटको यही भागमा हो। जब यहाँबाट पाचन हुँदैन, पोषण तत्त्वहरू यसले लिन सक्दैन, अनि त्यसपछि के हुन्छ? अब हाम्रो शरीरका अङ्ग प्रत्यङ्गहरूमा त्यो पोषण तत्त्व नपुगेपछि बिस्तारै बिरामी भइन्छ। त्यही भएर हाम्रो शरीरलाई उपयुक्त खानेकुरा के हो त भन्दाखेरि भगवानले भन्नुहुन्छ कि सत्वगुणी खानेकुरा हो। यदि सत्वगुणी खानेकुरा खायो भनेपछि के हुन्छ त? गीतामा भगवान श्री कृष्णले 17औं अध्यायमा चाहिँ 3 प्रकारका खानेकुराहरूको चर्चा गर्नुहुन्छ। सत्वगुणी खानेकुरा, अनि त्यसै गरेर रजोगुणी खानेकुरा र त्यसै गरेर तमोगुणी खानेकुरा। र सत्वगुणी खानेकुरा भनेको के भन्दाखेरि जसले चाहिँ आयु, सत्व, बल, आरोग्य भनेर सुरुमै भगवानले गीताको 17औं अध्यायको 8 नम्बर श्लोकमा बताउनुहुन्छ कि सुख प्रीति विवर्धनः हैन, रसः स्निग्ध स्थिर हृदय आहार सात्विक प्रिय भनेर सात्विक मान्छेलाई कस्तो आहार प्रिय हुन्छ त, अथवा त्यो सात्विक खानेकुराले के गर्छ त भनेर भगवानले बताउनुहुन्छ कि जो व्यक्ति सत्वगुणी छन् उनीहरूले खाने सत्वगुणी खानाले उनीहरूको आयु बढ्छ रे। हेर्नुस् त यहाँ आयु, सत्व, बल, आरोग्य, उनीहरू निरोगी बन्छन् रे, उनीहरू सुखी बन्छन्, उनीहरूलाई खुसी प्राप्ति हुन्छ, उनीहरूलाई सन्तुष्टि प्राप्त हुन्छ। सन्तुष्टि अर्थात् प्रीति, उनीहरूलाई प्रीति प्राप्ति हुन्छ। अनि त्यस पछाडि
उनीहरूको निरन्तर रूपमा यो सत्तुगुडी खानेकुरा खाँदै जाँदाखेरि उनीहरूको चेतना राम्रो हुन्छ र जुन कुरा चाहिँ हाम्रो हृदयलाई अति प्रिय हुने खालको कुराहरू हुन्छन् त्यसलाई भन्छ सत्तुगुडी खानेकुरा। अब त्यसको ठाउँमा रजोगुणी खानेकुराहरू कस्तो हुन्छ? रजोगुणी खानेकुराहरू खाँदाखेरि चाहिँ अब एकदम जिब्रोलाई चाहिँ एकदम आसक्ति हुन्छ, बढ्छ, एक किसिमले त्यसमा चाहिँ एकदम लतै लाग्छ पनि, खाने त्यसले आनन्द हुन्छ, तर पछाडि त्यसले जब पेटभित्र जान्छ विकारहरू गर्न सुरु गर्छ। जस्तो कि अहिले विभिन्न खालका अमिला चिल्ला कुराहरू धेरै छन् हैन, पछिल्लो समय हैन, आजभोलि रेडिमेड फास्ट फुडका कुराहरू धेरै छन्, मोमो चाउमिन जस्ता कुराहरू धेरै छन्, अनि जुन खाँदाखेरि ट्वाक्क लाग्छ लेज कुरकुरे भने जस्तो। अनि तर खाइसके पछाडि जब भित्र छिर्छ त्यसले विकारै गर्न सुरु गर्छ। अनि तामसिक खानेकुरा त खाने बेलामा पनि एकदम मुख थुनी थुनी गनाइ गनाइ खाने हो, अनि भित्र गए पछाडि नै त्यसले बर्बादै गर्छ, बिजोगै गर्छ, कुहिएको खानेकुरा हो। तर मान्छे यस्तो पागल जस्तो छ कि जसले त्यसलाई खाँदा पनि वा आनन्दित महसुस गरिरहेछ। कहिलेकाहीँ हामीहरूले देख्छौँ कसैले यस्तो पिरो खुर्सानी खान्छन् कि खाने बेलामा पनि आँखाबाट पुरा 2 थोपा आँसु होइन के, यसो थाप्ने भने चाहिँ यसो 2-4 लिटर आँसु पुग्छ होला, त्यति आँसु खसेको नि देख्छ। अनि त्यस पछाडि भित्र गए पछाडि पनि के भयो, किन टोयलेटमा कराइरहेछ भन्दाखेरि पोलेर रे, खाँदा पनि पोल्ने, पेटमा पनि पोल्ने, अनि यो विसर्जन गर्दा पनि पोल्ने, तै पनि मान्छेले खान छोड्दैन। अचम्मको कुरा हो कि होइन यो? हैन, यही त हो संसारको आश्चर्यको कुरा हैन। मान्छेलाई तै पनि यो आसक्ति, यो लत भन्ने कुरा यस्तो हुन्छ कि रक्सी खाने मान्छेलाई पनि थाहा छ नि बाबा रक्सी खान हुन्न भनेर, किन खान्छ जस्तो भन्दाखेरि अब नखाइ बस्नै सक्दैन क्या, खाना हुन्न, यो स्वास्थ्यलाई हानिकारक छ भन्ने पनि थाहा छ, तै पनि खाइदिन्छ। त्यस्तै गरेर हामीलाई पनि यो अति पिरो खुर्सानी त काम छैन भन्ने थाहा छ, तै पनि खाइदिन्छौँ भनेपछि त अब त चेतनाको स्तर त त्यस्तै त्यस्तै भएन र। रक्सी खानेलाई चाहिँ गाली गर्ने, अनि अति पिरो खुर्सानी खाने जसको शरीरले सहँदैन तै पनि यसो हिरोइजम देखाउनलाई खाने, अनि त्यस पछाडि ए हामी त श्रेष्ठ भन्न त मिलेन, चेतनाको स्तर त उही त हो नि, एनाकेना प्रकार उही हो कि होइन हो। त्यही भएर चाहिँ हामीहरूले भगवानले यहाँ वर्णन गर्नुहुन्छ कि 3 प्रकारका खानेकुराहरू छन्, सात्विक, राजसिक र तामसिक, र मनुष्यका लागि चाहिँ सात्विक खानेकुरा दिएको। सात्विक खानेकुरा भनेको चाहिँ शाकाहारी खानेकुराहरू प्राय सात्विक हुन्छन्। अनि यदि यो प्रवृत्तिलाई दुरुपयोग गरेर मांस भक्षण अथवा राजसी तामसी खानेकुराहरू खान लाग्यो भने के हुन्छ, त्यसले प्रकृतिको जुन एउटा सिस्टम छ, जुन एउटा चक्र छ, त्यो चक्रलाई नै बिथोल्ने काम गर्छ। जब त्यो चक्र एउटा रेगुलर प्रक्रिया बिथोलिन्छ त्यसले चाहिँ उपद्रवहरू सिर्जना गर्छ। जस्तो कि महामारीलाई पनि एक किसिमले उपद्रव भनेर भन्न सकिन्छ। र जति पनि महामारी भए इतिहासमा हेर्नुस्, शाकाहारी खानेकुराबाट कुन चाहिँ महामारी सुरु भएको तपाईहरुलाई थाहा छ? इतिहासमा करोडौं व्यक्तिहरू मरे, र ती करोडौं व्यक्तिलाई मार्ने जुन तत्त्व छ त्यसको शुभारम्भ अथवा त्यो प्रारम्भ बिन्दुलाई हेर्ने भने पछाडि एनाकेना प्रकारले मान्छेको जुन स्वतन्त्रताको दुरुपयोगसँगै गएर जोडिएको छ। उदाहरणका लागि अहिले कोरोना भाइरस जुन फैलिरहेको छ, हुन त यसको यकिन उत्तर अहिलेसम्म विज्ञानसँग छैन, तैपनि अधिकांश के भन्ने गरिन्छ भन्दाखेरि जुन कोभिड-19 छ, कोरोना, यो कोरोना कहाँबाट आएको भनिन्छ? यो चाहिँ जनावरबाटै आएको, कसैले भन्छन् चमेराबाट आएको, कसैले भन्छ यो सालकबाट आएको। जे भए पनि यो जुन कोरोना भाइरस छ, कोरोना भाइरस चाहिँ त्यस्ता प्राणीहरूमा देखिन्छ र त्यो प्राणीबाट मान्छेमा आएको हुनुपर्छ भनेर त यत्तिकै पनि विश्वास गर्न सकिन्छ। मान्छेले इभन ल्याबमै बनाएर पनि यो वितरण गरेका हुन् भने पनि त्यसका लागि केही न केही सोर्स त चाहियो नि, आधार त चाहियो नि बनाउनलाई। त्यो चाहिँ जनावरै हो, यसमा चाहिँ कोही पनि दुई मत छैन। जनावरबाट डाइरेक्टली छिर्यो कि मान्छेले अझ बदमासी गरेर छिरायो, त्यति मात्रै फरक हो, तर आएको स्रोत के हो? जनावरबाट आयो। त्यो भन्दा अगाडि जस्तो कि हामीले अर्को महामारी जुन अहिले पनि विद्यमान छ, त्यो महामारी के हो? एचआईभी एड्स। एचआईभी एड्स चाहिँ केलाई दुरुपयोग गर्दाखेरि आएको, कहाँबाट यो प्रारम्भ भएको, कुन जनावरबाट छिरेको मान्छेलाई भन्दाखेरि चिम्पान्जीबाट छिरेको, अथवा भनौँ यो बाँदर प्रजातिबाट छिरेको हैन। बाँदरसँग मान्छेले जुन अनैतिक सम्बन्धहरू व्यवहार गर्यो त्यसबाट चाहिँ
यो एचआईभी एड्स सुरु भयो। अनि एउटा समयमा गाईमाथि अत्यन्त मान्छेले अन्याय अत्याचार गरेर गाईको मासु खाँदाखेरि शास्त्रले त भन्छ खानु हुँदैन, तर मान्छेले त मान्दैनन्। खाँदाखेरि एउटा रोग सिर्जना भएको थियो, म्याड काउ डिजिज भनेर, र त्यसले पनि सयौं हजारौं व्यक्तिहरू मरेका थिए। अरू पनि तपाईहरूले कुनै पनि इतिहासमा चाहिँ यो स्वाइन फ्लूले पनि बेला बेलामा तहल्का मचाएको थियो। अहिले पनि बेला बेलामा स्वाइन फ्लूका केसहरू आउँछन्। स्वाइन फ्लू भन्ने चाहिँ केबाट आएको? मान्छेले चाहिँ सुँगुर सुँगुरबाट चाहिँ त्यो स्वाइन फ्लूको भाइरस मान्छेभित्र छिर्यो र त्यस पछाडि त्यो सुँगुरबाट चाहिँ सबै यो पेन्डेमिक्सहरू सुरु भयो। अनि त्यसै गरेर यो कोरोना भाइरस त पहिला पनि यो सार्स भनेर थियो नि हैन, सार्स डिजिज भनेर, त्यो पनि कोरोना भाइरसकै प्रजातिले लागेको थियो। र त्यो सार्स केबाट सुरु भएको भन्दाखेरि चमेराबाट सुरु भएको। चमेराबाट मान्छेले चमेरा समेरा सब खाइदिँदाखेरि त्यहाँबाट सार्स नामको जुन यो रोग छ त्यो सुरु भयो। स्पेनिस फ्लू हैन, जसले लाखौं व्यक्तिलाई मारेको थियो, त्यो पनि सुँगुरलाई खाँदाखेरि सुरु भएको थियो। अनि त्यसपछि अरू त के भन्ने हैन, यो प्लेगहरू चाहिँ जुन प्लेग पनि एउटा महामारी भएर आएको थियो र प्लेग महामारीको रूपमा सुरु भएको पनि यिनै अब मुसा अथवा केहरू यस्ता यस्ती कुराहरूलाई खाँदाखेरि त्यहाँबाट सुरु भयो। कुन चाहिँ महामारी छ जो चाहिँ जनावरसँग नजोडिएको होस् क्या? हेर्नुस् त, अहिले यो कोरोना भाइरसले विश्व आतंक मचाइराखेको छ। मान्छे सबै शाकाहारी भएर एकदम आफ्नो नियममा आफ्नो दायरामा बसेको भए यत्रा लाखौं व्यक्ति मरे नै थिएनन्। तर जब हामीले यो कुरा मान्छेलाई वर्णन गर्छौं, जसलाई चाहिँ मासु नपाइ हुँदैन, अब चित्त दुख्ला। तर दुखे पनि सत्य नै हो, यथार्थ नै हो। मान्छे प्रकृतिको विरुद्धमा जाँदाखेरि यत्रा उपद्रवहरू सिर्जना हुँदो रहेछन्। हेर्नुस् त, त्यसले गर्दाखेरि आज कति मान्छेहरू प्रभावित भए, विश्व लगभग ठप्प भएको छ। तर मान्छे अझै पनि चेतनामा आएको छैन कि अहिले पनि एउटै कुरा बार मिडियामा आइरहेको हुन्छ हैन, मासुको खपत बढाउनु पर्यो, मासुको खपत कम भएर एकदम व्यापारी चिन्तित छन्, यो छन् त्यो छन् भनेर। तर सबै समस्या यत्रो भएकै मासुबाट भइरहेछ, तैपनि फेरि मान्छेले अहिले सरकारले अथवा अन्तर्राष्ट्रिय समुदायले मासुलाई प्रमोट गर्न छोडिरहेको छैन। तर शास्त्रले स्पष्ट निर्देशन दिन्छ कि हो यही हुँदाखेरि दुःख पाइस मङ्गले आफ्नै ढङ्गले। मान्छेले के गरेको, दुःख पाएको आफ्नै ढङ्गले पाइरहेछ। तर आफ्नो ढङ्गले आफूले मात्र दुःख पाएन के, खानेवालालाई त दुःख छ, नखानेवालाहरूलाई नि सहनी भयो। फेरि जब उनीहरूलाई भाइरस छिर्छ, फेरि मान्छेदेखि मान्छे जाने बेलामा त आफ्नो एउटा आचरणमा बस्ने व्यक्तिहरूलाई पनि त्यसले प्रभाव पार्यो कि पारेन? त्यही भएर प्रकृतिको विरुद्धमा जानु हुँदैन। प्रकृतिको विरुद्धमा गयो भने पछाडि हामीहरूले अरू पनि धेरै यस्ता रोगहरू चाहिँ हामीहरूले देख्न सक्छौँ कि मासुबाट चाहिँ मासु खाँदाखेरि 10वटा प्रमुख रोगको मान्छे शिकार हुँदो रहेछ। र यो कुरालाई चाहिँ वैज्ञानिक हिसाबले पुष्टि भएको कुरा रहेछ कि अहिले भनेको जस्तो कि अहिले मासु खाने र नखाने बीचको अन्तर गरेर वैज्ञानिकहरूले चाहिँ तथ्याङ्कहरू निकाल्दाखेरि मुटुको रोग छ नि, मुटुको रोग चाहिँ शाकाहारी व्यक्तिलाई भन्दा बढी मांसाहारीलाई हुँदो रहेछ। फेरि कसैले भन्लान् शाकाहारी व्यक्तिलाई पनि मुटुको रोग लागेको देखेका छौँ भनेर। हो, नलाउने होइन, तर तथ्याङ्कलाई विचार गर्दाखेरि शाकाहारी भन्दा बढी मांसाहारी व्यक्ति मुटुको रोगी बढी छन्। मुटुको रोगको मात्रा मांसाहारीलाई बढी हुँदो रहेछ। र इभन यो चाहिँ यो धेरै यस्ता युनिभर्सिटीहरूले अध्ययन गरेका छन् र यो चाहिँ अक्सफोर्ड युनिभर्सिटी, हार्वर्ड युनिभर्सिटी यिनीहरू धेरैले गरेका छन्। यो सन्दर्भमा चाहिँ क्यान्सरको सम्भावना हेर्नुस्, क्यान्सरको सम्भावना त्यो माथि पनि यो स्त्रीहरूलाई चाहिँ विशेष रूपमा आजभोलि स्तन क्यान्सर, ब्रेस्ट क्यान्सर चाहिँ धेरै भइरहेछ। र ब्रेस्ट क्यान्सरको सम्भावना जसले यो रेड मिटहरू खान्छ नि, ती स्त्रीहरूमा 22% बढी हुँदो रहेछ अरू नखानेको भन्दा। भनेको 22% बढी उनीहरूलाई चाहिँ यो स्तन क्यान्सरको सम्भावना बढी हुँदो रहेछ। यो कुरालाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले नै निकालेको हो यो तथ्याङ्क। अनि त्यसै गरेर जुन बेला बेलामा स्ट्रोकहरू आउँछन् हैन, भनेको यो स्ट्रोकमा पनि स्ट्रोक किन आउँछ त? जस्तो कि हाम्रो शरीरका नलीहरू यिनीहरू बुझिँदा ओर्दाखेरि हैन, त्यो सबै राम्रोसँग यो रक्त सञ्चार आदि इत्यादि हुन नपाउँदाखेरि स्ट्रोक आउने हो, त्यो प्रेसर बढेर। अनि त्यो स्ट्रोक किन आउँदो रहेछ भन्दाखेरि जुन मासुमा
यो फ्याटहरू यस्ता कुराहरू तत्त्वहरू छन् नि, प्रोटिन, हाई प्रोटिन यस्ता कुराहरू, जब त्यो चाहिँ के हुन्छ, जस्तो कि हामीले कहिलेकाहीँ अब प्रायः जसो यो बोसोहरू चलाउने व्यक्तिहरू जसलाई हेर्नुहोस्, त्यो बोसो चाहिँ जब हातमा टाँसियो भने त्यो टाँसिराख्दो रहेछ उनीहरूको हातमा, झ्याप्पै जाँदैन के। साबुन पानीले धुँदा पनि त्यसलाई सफा गर्न अलिक गाह्रो हुन्छ। भनेपछि जब शरीरभित्र छिर्छ त्यसै गरेर ती नसा नलीहरूमा नि टाँसिन्छ, अनि त्यो रगत बग्ने ठाउँमा त्यो गएर टाँसियो भने के हुन्छ। उदाहरण सिम्पल ठ्याक्कै मेकानिजम यही त होइन, तर बुझ्ने भाषामा भन्दाखेरि एनाकेना प्रकारले यस्तै हो मेकानिजम भित्रपट्टि हुने नि। अनि त्यसपछि के हुन्छ, त्यो बाटो साँगुरिन्छ, साँगुरिए पछाडि अब त्यो प्रेसर बढी हुन्छ, प्रेसर हुँदा हुँदै प्याट्ट फुट्यो भने के हुन्छ, अब स्ट्रोकहरू यसै गरेर आउने हुन्। हार्ट स्ट्रोक होस्, ब्रेन स्ट्रोक हुन्, सबै कुराहरूको प्रिन्सिपल यही हो। र यसरी स्ट्रोकको सम्भावना पनि अझ कतिसम्म बढी हुँदो रहेछ भन्दाखेरि मांसाहारीमा 47% बढी हुँदो रहेछ। थोरै मात्रै होइन, 47% भनेको त अति धेरै हो। अनि त्यसै गरेर यो डायबिटिज, आजभोलि यो डायबिटिज सुगरका बिरामीहरूको सन्दर्भमा पनि यो मांसाहारीलाई चाहिँ बढी हुँदो रहेछ। यो कुरालाई पनि यो रिसर्चरहरूले रिसर्च गरेर पत्ता लागेको कुरा थियो। मोटोपनको त कुरा गर्नै परेन, रिसर्चै नगरे पनि थाहा भइहाल्छ होइन। यो मांसी यो बोसोहरूमा जुन तत्त्वहरू छ त्यसले गर्दाखेरि हार्मफुल कोलेस्ट्रोलहरू होइन, प्रायः जसो शाकाहारी कुराहरूमा त्यति धेरै कोलेस्ट्रोलको मात्रा हुँदैन जुन चाहिँ मांसाहारी कुराहरूमा हुन्छ। अनि त्यसै गरेर यो डन्डीफोर, बिबिरा जति पनि छ त्यसको पनि स्रोत चाहिँ एनिमल प्रोडक्ट नै हो भनेर रिसर्चरहरूले पत्ता लगाएका छन्। र त्यसै गरेर अल्जाइमर डिजिज, आजभोलि यो विस्मरण शक्ति धेरै हुँदैछ नि। किन पहिलाका ऋषिमुनिहरूको स्मरण शक्ति धेरै हुन्थ्यो। पहिला उनीहरू चाहिँ सुर्ती दर सुनेको भरमा सबै कुरा रिपिट गर्न सक्थे। आजभोलि त त्यो बिस्तारै घट्दै गएको छ नि। यसको पनि कारण विज्ञानले के पत्ता लगाएको छ भन्दाखेरि मांस भक्षण। बिस्तारै यो मांस भक्षण गर्दै जाँदाखेरि त्यस्ता तत्त्वहरू हुँदो रहेछन् जसले बिस्तारै के गर्दो रहेछ, मान्छेमा चाहिँ यस्ता अल्जाइमर अथवा अरू रोगहरू चाहिँ विकास गर्दो रहेछ। र यसै गरेर अझ सबैभन्दा अचम्मको कुरा त के वर्णन गरिएको छ भन्दाखेरि मान्छेको आयु घटाउँछ भनेर समेत विज्ञानले पनि भन्न लागेको रहेछ। मांस भक्षण गरेर मान्छेको आयु घट्छ भनेर वर्णन गरिएको रहेछ। अनि त्यसमा चाहिँ विशेष गरेर यो भेजिटेरियन डाइट खाने व्यक्तिहरूको जुन आयु छ 17 वर्षको एउटा नर्मल क्याल्कुलेसन गरेर हेर्दाखेरि यो मासु खानेहरूको आयु चाहिँ 3 वर्ष 3.6 भनेपछि करिब 3 वर्ष 7 महिना जस्तो हाराहारीमा उनीहरूको आयु छोटो हुँदो रहेछ। भनेपछि आयुलाई समेत छोटो बनाउनलाई मांसाहारी खानेकुराहरू जिम्मेवार रहेछन् भनेर अब यो चाहिँ मैले भनेको तथ्याङ्क होइन, यो वेदशास्त्रको तथ्याङ्क मैले भन्दै छैन। विश्व स्वास्थ्य संगठन, हार्वर्ड, अक्सफोर्ड युनिभर्सिटी अथवा विभिन्न ठाउँका वैज्ञानिकहरूले जुन रिसर्च गरेर तथ्याङ्क दिए त्यसमा आधारित हुँदाखेरि यसरी यी टप डिजिजहरू जुन मासुले गर्दा लागिरहेछ वर्णन गरिएको छ। प्यान्डेमिकहरू मासुबाटै आए। अनि त्यस पछाडि अझ धेरै व्यक्तिहरूले चाहिँ होइन मासु नि खानुपर्छ, सागसब्जी नि खानुपर्छ भनेर भन्ने पनि धेरै छन्। तर अचम्मको कुरा हाम्रो शरीरको बायोलोजी हेर्ने हो भने यो चाहिँ विज्ञानको विद्यार्थीले धेरै छिटो लिङ्क गर्न सक्नुहुन्छ। हुन त सबैजना विद्यार्थी विज्ञानकै हो, विज्ञान साइन्सका ती फिजिक्स केमिस्ट्री पढेर औपचारिक रूपमा म विज्ञानको विद्यार्थी हुँ भनेर मात्र हुँदैन, सबै विज्ञानकै विद्यार्थी हो। किन प्रकारेण कि यो फिजियोलोजी हाम्रो शरीरको जुन बनावट हेर्ने भने नै हाम्रो शरीर मासुका लागि बनेको होइन भनेर चाहिँ 100% हामीले भन्न सक्ने स्थिति छ। किन भन्दाखेरि हाम्रो शरीरको चाहे दाँतको बनावट हेरौँ, चाहे हाम्रो यो जिब्रोको बनावट हेरौँ, चाहे आन्द्राको बनावट हेरौँ, चाहे पेटको आमाशयको बनावट हेरौँ, चाहे यो मृगौलाको बनावट हेरौँ, चाहे हाम्रो यो गुदद्वारको एनसहरूको बनावट हेरौँ, चाहे हाम्रो यो शरीरमा जुन रक्त सञ्चार हुने प्रक्रियालाई हेरौँ, चाहे हाम्रो यो फेसको यो टाउको स्ट्रक्चरको कुराहरू हेरौँ, हाम्रो फिजियोलोजी हाम्रो शरीरको बनावट चाहिँ कोसँग मिल्छ ठ्याक्कै भन्दाखेरि शाकाहारी प्राणीसँग मिल्छ। मांसाहारी र अनि त्यस पछाडि भनिन्छ नि यो हर्बिभरस, अम्निभरस, कार्निभरस भनेर भन्छ होइन, तीनवटा मेजर डिभिजन गर्छ। हर्बिभरस अर्थात् शाकाहारी, अनि त्यसपछि कार्निभरस अर्थात् जसले मासु खान्छन् मांसाहारी, अनि अम्निभरस मतलब जसले दुईटै खान्छन्,
धेरै व्यक्तिले भन्छन् कि मान्छे चाहिँ दुईटै खानाका लागि बनाइएको, त्यही भएर हेर त यहाँ चाहिँ सागपात काट्नका लागि अगाडिपट्टि यस्ता दाँतहरू पनि छन् हैन, जसले सागपातहरूलाई काट्न सकोस्, अनि कुकुर दाँत पनि छ जसले मासुलाई लुस्न सकोस् भनेर तर्क दिन्छन्। तर अचम्मको कुरा यो तर्क दिने व्यक्तिहरूलाई थाहा छैन कि यो जुन कुकुर दाँत छ, कुकुर दाँत कतिपय शाकाहारी खानेकुरा खानका लागि पनि चाहिन्छ। त्यो शाकाहारी खानेकुरालाई नि चिथोर्नु पर्छ के कुनै कुनैलाई, हो त्यसका लागि दिएको, मासु चिथोर्नलाई दिएको होइन। जस्तो उदाहरणका लागि फिजियोलोजी हेरौँ न, त्यो दाँतको उदाहरण त यो मलाई भन्दा हाम्रो अब यो डेन्टल विशेषज्ञहरूलाई बढी थाहा हुन्छ। अब दाँतको फिजियोलोजी कसो छ भनेर दाँतको मात्र स्टडी गर्ने भनेपछि मैले पढेको थिएँ कि 12-15वटा त मान्छे शाकाहारी हुनुपर्छ भन्ने प्रुफ दाँतको बनावटबाट भेटिँदो रहेछ। दाँतको बनावटबाट मात्रै ती के हुन् भनेर गुगल गर्यो भने पनि पाउँछ। तर त्यो बाहेक अरूतिर जाउँ, सबैभन्दा पहिला सुरुमा भोजन कहाँ राख्ने हो? मुखमा। र मुखमा राख्दाको बित्तिकै हाम्रो पाचन प्रणाली सुरु हुन्छ, पाचन कार्य सुरु हुन्छ। भनेपछि यो मुखमा छ नि, शाकाहारीको र मांसाहारीको मुखलाई तुलनात्मक अध्ययन गर्ने भनेपछि यो टाइलिन अथवा यस्ता इन्जाइमहरू शाकाहारी जीव जन्तुको मुखमा चाहिँ त्यो इन्जाइम हुन्छ जसले यो जुन अन्नहरूलाई पचाउनका लागि के यो पचाउने कार्य चाहिँ मुखबाट सुरु हुँदो रहेछ क्या, त्यो टाइलिनहरू इन्जाइमबाट। त्यो चाहिँ मांसाहारीमा हुँदैन, किन उसले त यो अन्नहरू खानै पर्दैन। जस्तो कि बाघ भालुको मुखमा चाहिँ टाइलिन यस्ता इन्जाइमहरू हुँदैनन्, जिब्रोमा आउँदैन त्यो इन्जाइम सालाइभामा। तर शाकाहारीकोमा आउँछ, शाकाहारीकोमा जस्तै गरेर मान्छेकोमा पनि आउँछ। भनेपछि के देखियो? मान्छे शाकाहारीतिर नजिक छ कि मांसाहारीतिर नजिक छ? शाकाहारीको जे मेकानिजम हो मान्छेको यो जिब्रोको सलाइभाको मेकानिजम त्यही हो। त्यसपछि हामी यहाँबाट जाउँ पेटमा जाउँ। यसपछि अब हाम्रो मुखबाट छिरो पेट होइन, पेटमा छिरे पछाडि पेटमा के हुन्छ? हाइड्रोक्लोरिक एसिडहरू हुन्छन् जसले चाहिँ यो पाचन प्रक्रियालाई अगाडि बढाउने हो क्या खासमा। कतिपय ब्याक्टेरियाहरू हुन्छ नि, हामीले निलेका ब्याक्टेरिया त पेटमा गएर मरिसकेका हुन्छन्, ब्याक्टेरिया भाइरसहरू त्यो एसिडले मार्छ। अनि त्यो एसिड अब शाकाहारीकोमा पनि हुन्छ, मांसाहारीकोमा पनि हुन्छ। तर शाकाहारीकोमा पियाज भनेको एसिडिटी कति हुन्छ भन्दाखेरि 1 को हाराहारीमा हुन्छ। मांसाहारीको 5, 6, 7 को हाराहारीमा हुन्छ। सरी, शाकाहारीको 5, 6, 7 त्यो हाराहारीमा हुन्छ र मान्छेको पनि त्यो हाराहारीमा हुन्छ। तर मांसाहारीको के हुँदो रहेछ? मांसाहारीको पियाज लेभल 1, 2 त्यो लेभलमा हुन्छ, तर शाकाहारीको 6, 7 को लेभलमा हुन्छ र मान्छेको नि 6, 7 को लेभलमा हुन्छ। पेटको बनावटले के भन्छ? मान्छे मांसाहारी होइन शाकाहारी हो भनेर भन्नु कि भनेन? त्यसपछि अब तलपट्टि जाउँ। मैले चाहिँ ओभरभ्यू मात्र गर्न खोजेको। आन्ध्रमा जाउँ। आजको प्रसङ्गमा आन्ध्रकै उदाहरण आएको छ। आन्ध्रको जुन लम्बाइ छ शाकाहारीको चाहिँ यो जुन शरीरको जुन छ नि यो आकार, त्यसको तुलनामा चाहिँ करिब 11-12 गुणा लामो हुन्छ त्यसलाई यदि तन्काउने हो भनेपछि। तर मांसाहारीको फेरि कति हुन्छ? 6 अथवा 7 गुणा मात्र हुन्छ त्यसको हाराहारीमा। किन चाहिँ मांसाहारी जस्तो कि कुकुरको अथवा बाघको, भालुको आन्द्रा छोटो भयो त? स्मल इन्टेस्टाइन किन छोटो भयो भन्दाखेरि त्यो मासु त पहिल्यै कुहिएको सडेको कुरा हो नि त। त्यो कुहिएको सडेको कुरालाई अब छिटो पास गर्नुपर्छ। धेरै बेर पेटभित्र रह्यो भने त्यो त झन् कुहन सुरु हुन्छ। अनि त्यो कुहिएको कुरा जति धेरै भित्र रह्यो त्यसले के हुन्छ? शरीरलाई इम्ब्यालेन्स गर्छ, रोगहरू पैदा गर्छ। त्यही भएर त्यो मांसाहारीको शरीर भगवानले मेकानिजमै कसो गराउनु भयो? छिटो खाने, छिटो गरेर निस्किहाल्छ ताकि कुहिएको कुरा धेरै बेर भित्र बस्न नपरोस्। तर त्यसैको ठाउँमा मान्छेले पनि खायो भने के हुन्छ? अथवा शाकाहारी प्राणीले पनि मासु खायो भने त्यो कुहिएको कुरा त हेर्नुहोस् त 12 टाइम लामो त्यो आन्द्रामा घुम्दै त कुहिएको कुरा त त्यही भित्रै हुने भयो धेरै लामो समयसम्म। जति लामो समयसम्म भित्र त्यो कुहिएको कुरा अर्थात् मासुहरू रहन्छ त्यसपछि त्यसले के हुने भयो? प्रभाव गर्ने भयो कि भएन? हार्मफुल नकारात्मक दुष्प्रभावहरू पार्ने भयो कि भएन? त्यही भएर हामीहरूले यदि मासु खायो भने चाहिँ कति धेरै इन्जेलसम्म त्यो जुन अखाद्य तत्त्व छ अथवा त्यो विषालु तत्त्व छ त्यो हाम्रो शरीरभित्र खेल्न थाल्छ, बस्छ। अनि त्यसले गर्दाखेरि हाम्रो शरीरले के गर्ने भएन?
त्यो डाइजेस्ट त्यो त्यसले चाहिँ सबै हार्मफुल कुराहरू लिने भयो, त्यसले गर्दाहरू रोग लाग्छ अरे। भनेपछि यो चाहिँ मोडर्न साइन्स अनुसार आन्द्राको स्थिति त्यस्तै छ। हाम्रो यो जुन अझ मृगौलाको स्थिति हेरौँ, त्यहाँभन्दा अलि तल गएर हेर्दाखेरि साइडमा मृगौलाको स्थिति हेर्ने भनेपछि हाम्रो पिसाब र यो बाघ भालु कुकुरहरूको पिसाब हेरौँ, त्यसको कन्सन्ट्रेसन, त्यसको जुन एउटा घनत्व छ, थिकनेस फरक हुन्छ। प्राय मांसाहारीको चाहिँ बढी हुन्छ, शाकाहारीको र मान्छेको चाहिँ उस्तै हुन्छ फेरि पिसाब। जस्तो कि हाम्रै बाख्राहरूको पिसाब अथवा मान्छेहरूको पिसाब तुलना गर्ने भनेपछि तुलनात्मक रूपमा उस्तो उस्तै हुन्छ। तर त्यसको ठाउँमा बाघ भालुको पिसाब र मान्छेको अथवा अरूको पिसाब तुलना गर्ने भने फरक छ। भनेपछि हाम्रो मृगौलाले काम गर्ने मेकानिजम पनि कस्तो छ? शाकाहारीको जस्तो छ। हाम्रो यो मलद्वार गुदद्वारले काम गर्ने प्रोसेस पनि कस्तो छ? शाकाहारीको जस्तो छ। अनि हाम्रो मुख हेर्नुहोस्, मुख पनि सानो छ, तर बाघको भालुको हेर्नुहोस् त गरे भने पछाडि झन्डै त्यो टाउकाको आधी भाग त उनीहरूको के अरे मुखले नै फट्टाएर जान्छ कि। तर शाकाहारीको सानो हुन्छ भनेको उनीहरूलाई ठुलो किन बनाउनु पर्यो? एकैचोटि त मासु चिथोर्नु पर्यो होइन, आक्रमण गर्नु पर्यो, त्यसका लागि। त्यही भएर चाहे दाँतको कुरा गरौँ, चाहे जिब्रोको कुरा गरौँ, चाहे आमाशयको अथवा कुरा गरौँ, चाहे केसको कुरा गरौँ, चाहे आन्द्राको कुरा गरौँ, चाहे मृगौलाको कुरा गरौँ, चाहे शरीरको कुरा गरौँ, इभन शरीरको हेर्नुहोस्, यो नङहरू पनि हेर्नुहोस्, मांसाहारीको नङ कस्तो हुन्छ? एकचोटि समायो भने चाहिँ तरबार उसको त्यही हो, खुकुरी त्यही हो, यत्तिकै होइन। बाघले चाहिँ यसो एक झापाड लगाइदियो भने प्राणीलाई मारिदिन्छ। हामीलाई चाहिँ काट्न अर्को हतियारै चाहिन्छ कि, हाम्रो नङले काट्दैन नि त। तर मांसाहारीहरूको त्यस्तो हुन्छ। त्यही भएर यो शरीरको मेकानिजम पनि कस्तो छ हाम्रो भन्दाखेरि कस्तो छ? शाकाहारीसँग मिल्दोजुल्दो छ, मांसाहारीसँग मिल्दोजुल्दो छैन। त्यही भएर शास्त्रले वर्णन गर्छ कि हामीहरूले चाहिँ सात्विक खानेकुरा खानुपर्छ। सात्विक खानेकुरा हरेको नमिठो होइन, मिठो, रसिलो, ताजा। स्याउ कस्तो हुन्छ? कस्तो ताजा हुन्छ, मिठो हुन्छ, रसिलो हुन्छ। तर त्यो तपाईँ जति भोगाउनु भएको छ त्यति खाए पछाडि त्योभन्दा बढी खान मन लाग्दैन। स्याउ एउटा बढी खाम भने त सकिन्न। तर त्यसैको ठाउँमा यतापट्टि राजसी खानेकुराहरू, लेस कुरकुरीहरू चाहिँ के हुन्छ? अगाइसक्या हुन्छ तैपनि मुखले मान्दैन, पेटले भो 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 भन्छ, तर मुखले चाहिँ हाल भन्छ। अनि के हुन्छ? इम्ब्यालेन्स हुन्छ। त्यही भएर भनिन्छ कि यदि हामी जस्तो कि यो शाकाहारी खानेकुराहरू जुन चाहिँ प्राय जसो अल्कालाइन खालको हुन्छन् होइन, त्यो अल्कालाइन टाइपको खानेकुराहरू चाहिँ बढी भयो भनेपछि मान्छे स्वस्थ हुन्छ भनिन्छ। विज्ञानको भाषामा चाहिँ 20 to 80% रेसियो हुनुपर्छ अरे। 20% एसिडिक खाना मान्छेको र 80% अल्कालाइन हुनुपर्छ। तर आजभोलि के छ? 80% तारे भुटेको मासु त्यस्तो एसिडिक हुन्छ, अनि 20% मात्र अल्कालाइन हुन्छ। अनि कम्बिनेसन बिग्रियो। 80-20 हुनुपर्नेमा 20-80 भयो। अनि त्यसपछि सबै रोगहरू त्यहाँबाट सिर्जना भएको छन्। त्यही भएर रोग व्याधि यी सबैलाई समाधान गर्ने हो भनेपछि आजको भागवतमको यो प्रसङ्गमा हामीले बुझ्छौँ कि हाम्रो खाना, आहार विहार, पिउने पानी, पिउने कुराहरू सबै कुराहरू चाहिँ वैज्ञानिक किसिमको हुनुपर्छ, सिस्टमेटिक हुनुपर्छ, जुन शास्त्रमा पहिल्यै वर्णन गरेको छ। र यसरी अगाडि बढ्यो भनेपछि ध्यान साधना गर्नलाई पनि सजिलो हुन्छ। अनि अल्टिमेटली जब हामी यो चेतनामा सत्वगुणमा अवस्थित हुन्छौँ, हामीलाई भगवानको भक्ति गर्न धेरै सजिलो हुन्छ। नाम जप्दा पनि मन धेरै विचलित हुँदैन। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। त्यही भएर मेरो प्रायलाई यही अनुरोध हुन्छ कि इभन कोही मांसाहारी नै छ भने एकैचोटि छोड्न गाह्रो पर्छ। बाबा 7 दिन खानेले 1 दिन छोडेर हेर्नुहोस् अथवा 2 दिन छोडेर हेर्नुहोस्, अलिअलि कम गर्दै जानुहोस् त। अनि त्यसपछि जीवनमा केही न केही फरक देख्नुहुन्छ। जिब्रोको स्वादलाई बाहेक अरूलाई कसैलाई असर गर्नेवाला छैन। त्यही स्वाद मात्र अलिअलि नपुग्या जस्तो होला, तर तपाईँको शरीर चाहिँ एकदम हृष्टपुष्ट हुन्छ। कतिपयले भन्छन् शाकाहारी खानेकुरामा त प्रोटिन पुग्दैन। बाबा मासुभन्दा बढी प्रोटिन पाइने कुराहरू फेरि शाकाहारी नै छन् होइन। यो भट्टमासहरू खाइदिए हुन्छ अथवा अरू धेरै छन् शाकाहारी खानेकुराहरू जसमा चाहिँ प्रोटिनको मात्रा अत्याधिक धेरै छ। प्रोटिन चाहिन्छ भनेपछि कतिपयलाई अब कुनै भिटामिन पुग्दैन, यो पुग्दैन भन्छन्। नो अब हामीले यो खाना नजानेर मात्रै हो। खाना जान्ने हो भने सम्पूर्ण भिटामिनहरू शाकाहारीमा पाउँछ, तर हामीले चाहिँ त्यो कम्बिनेसन मिलाउन नि जान्नुपर्छ। शाकाहारी भनेर जहिले नि त्यही दाल भात खाने मात्र नि गर्नु भएन।
नत्र भने त कार्बोहाइड्रेट मात्र प्राप्त हुन्छ हैन। त्यही भएर शाकाहारी खानेकुराहरू कम्बिनेसन मिलाएर खानुपर्छ। तर कुरा के हो भन्दाखेरि शाकाहारी खानेकुरामा हामीलाई चाहिने सबै कुराहरू छन्। त्यही भएर कतिपयले फेरि अर्को प्रश्न गर्छन्, हैन यो मांसाहारी प्राणीलाई काटेर खान नहुने तर फेरि सागपात नि प्राणी हो, यो फेरि खाना हुने भन्छन्। त्यो चाहिँ अल्पबुद्धि हो भन्छु मैले। किन भन्दाखेरि खाना त खानै पर्छ नि। संसारको नियम के हो? जीवो जीवस्य जीवनम, एउटा जीव अर्को जीवलाई खाएर बाँच्नै पर्छ। तर बुद्धिमानले के गर्नुपर्छ भन्दाखेरि मैले कुनलाई खाँदाखेरि कम हानि हुन्छ त? मैले एउटा बोकालाई खाँदा कम हानि हुन्छ कि मैले एउटा रुखको स्याउ टिपेर खाँदा कम हानि हुन्छ? हेर्नु, स्याउ टिप्दाखेरि स्याउको रुख मर्दैन। तर के बोकाको खुट्टा काटेर खान्छु, साँप्रा काटेर खान्छु अनि अरू बाँकी राखिदिन्छु भनेर हुन्छ? हुँदैन नि। त्यही भएर हानि कम्ती केसमा छ। अनि त्यसमाथि पनि इभन साइन्टिफिक हिसाबले हेर्दा पनि यो चेतनाको विकास चाहिँ यो जनावरहरूमा बढी भइसकेका हुन्छ, रुख वृक्षहरूमा कम हुन्छ। त्यही भएर यो दुःखको महसुस पनि तुलनात्मक रूपमा यी प्राणीहरूले बढी महसुस गर्छन्। त्यही भएर एनाकेना प्रकारेण खानु त छँदैछ, अब कम हानि गर्ने नि, हैन? किन धेरै हानि गर्ने? यसलाई भन्छ बुद्धिमानी। र यो बुद्धिमत्ता कहाँ हुन्छ भन्दाखेरि शाकाहारी खानेकुरा खाँदा हुन्छ। त्यही भएर इभन हामी यत्तिकै काम नपाएसम्म रुख बिरुवा उखेल्ने फ्याँक्ने त्यो पनि गर्नु हुँदैन, त्यो नि हिंसा हो। इभन रुख बिरुवा नै किन नहुन्? उपयुक्त कार्यका लागि मात्र उपयुक्त तरिकाले प्रयोग गर्नुपर्छ, हैन भने त इभन यो अन्न बाली खाँदा पनि शाकाहारी खाँदा पनि अन्न कर्म खाइन्छ। त्यही भएर भगवानलाई चढाएर मात्र खानुपर्छ भनिन्छ, इभन डाइरेक्टली पनि होइन। भनेको एक नम्बरमा शाकाहारी हुनु पर्यो। शाकाहारी त फेरि अरू कैयौँ गाई वस्तुहरू पनि छन्, तर मान्छे भएपछि के गर्नु पर्यो? त्यो शाकाहारी कुरा पहिला भगवानलाई चढाउनु पर्यो र प्रसादको रूपमा ग्रहण गर्नु पर्यो। कर्म फेरि खाना हुने भयो, हैन? भगवानको कृपा मात्र प्राप्त हुने भयो। र त्यसको बदलामा अब मासु त भगवानलाई चढ्दैन। चढाउने कसरी? भगवानले खाँदै खानुहुन्न, जबरजस्ती लगेर त हुँदैन। किन गीतामा भगवानले भन्नुभयो पत्रम पुष्पम फलम तोयम, 4वटा कुरा मात्रै चढ्छन्। सो यो चाहिँ प्रिन्सिपल हो। र यो प्रिन्सिपल बुझ्यो भने पछाडि जीवन चाहिँ रमाइलो हुन्छ। यति कुरा चाहिँ पक्का हो, हैन? हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे।